Kami cilla cilla sorok kerupuan yang sangat cula cula mahal ma bus sangat orang dua orang bus sangat mereka telah dikas bana mila ini. Papa yang ko emotionally, orang ke sampang bannya udah beti merle, ayna beri dia ko kam lagi. Daran ko samajra Nepal beri ko Nepali samajli, sarana gori ko sakit sih nada. Tiap sami zaman. Tilly kor tak kiri, yaru khushirano, sukhirano, yaru sempurna ko sami ko sini, sukses tak ko mau kamera gorna saja. Daran ma hamil le, अरुणी अभियान चला रहेगा सब लागू उसे दुर्व्यसन विरुद्ध को अभियान का जीवन सिक्किम बोला शायद वहाँ बड़ा आ रहे से नहीं आने वाली ये तंगे दाम का तरीका ले आमिला इसे ने मोटिवेशनली आमिला ये ठीक करा रहे बुझाऊंगे भाई बरान में हमी पुनी प्रत्येक शुक्रवार नो ड्रग्स कैंपेनिंग करी रहेगा सब प्रत्येक शुक्रवार तपाईहरु मेरो चाहिँ फेसबुक को फ्रेंड्स अथवा फलोअर्स हुनुहुन्छ भने तपाईहरुले देख्नु हुनेछ त्यहाँ हामी कानेर के कार्यक्रम गर्छौं भने त्यसमा पनि युथ आउनु पर्छ लागोस दुर्व्यसनको यो जुन तपाईको यो हैन रोग यो विकृतिलाई खेलेर न फालुन्जेल सम्म हामी खुशी हुन सक्दैनौ हाम्रो परिवारमा छै झगडा भइले रहन्छ हाम्रो स्वास्थ्यमा गडबडी भइले रहन्छ हाम्रो आर्थिक तपाईको चाहिँ अवस्था गिरिने रहन्छ अर्को अभियान हामीले सरसफाइको अभियान चलाएका छौं म यहाँ सम्पूर्ण यातायात व्यवसाय दाजुभाइ दिदीबहिनीहरु पसले दाजुभाइ दिदीबहिनीहरुलाई भन्न चाहन्छु तपाईको घर अगाडिको फोहोर
तपाईं आफैले त्यो चाहे चाहिँ चकलेटको खोल्नुस् फ्रुटीको खोल्नुस् पानीको बोतल होस् जेसुकै होस् त्यो तपाईंले चाहिँ नि उठाएर डस्टबिनहरु राखेका छौं यहाँ हामीले यो डस्टबिन कल्चर सुरु गरेका छौं मैले है त्यहाँ नेर हाल्नुस् तर डस्टबिनै छैन डस्टबिनमा थुकेको छ यता फालेको छ यस्तो तरिकाले हामी सभ्य बनाउन सक्दैनौं यहाँ सम्पूर्ण व्यवसायी दाजुभाइ दिदीबहिनीहरु सम्पूर्ण धनान हुँदै यात्रा गर्ने यात्रु दाजुभाइ दिदीबहिनीहरुलाई पनि म चाहिँ नि मिडिया मार्फत भनिरहेको छु हामीले फालेको फोहोर ड्रेनमा गएर अड्किन्छ ड्रेनमा अड्किसकेपछि ड्रेनमा बग्नुपर्ने पानी बाटोमा बगेर बाटो बिग्रिरहेको छ बाटोमा परेको खाल्डामा हाम्रो सवारी साधन तपाईँको छैन अझै हामी लडिरहेका छौँ घाइते भइरहेका छौँ जनधनको क्षति भइरहेको छ हेर्नु त हेर्दाखेरि एउटा सानो कमजोरी एउटा बोतल फालेको न हो तर हामी यतिजनाले चाहिँ तपाईँको फालेको बोतल कतिवटा हुन्छ आज पनि यहाँमा देख्दैछु हाम्रो भुइँभरि तपाईँको चाहिँ फ्रुटीको खोल हामीले फालेका छौँ अब एकछिन हामी यहाँ जाँदै गर्दाखेरि है हामीले उठाएर त्यसलाई चाहिँ डस्टबिनमा फालौँ कि नगरपालिकाले गरिहाल्छ कर्मचारीले गरिहाल्छ भनेर हुन्छ हुँदैन सुरक्षा दिइहाल्छ पुलिसले भने हुन्छ हुँदैन हामी सबैजना इच एन्ड एभ्री वान अफ अस वी आर इक्वली रेस्पोन्सिबल यो देशलाई यदि साँच्चै नै उठाउने हो भने हामी सबैको उत्तिकै दायित्व छ मेयरले मात्रै गर्छ भनेर हुन्छ हुँदैन त्यसले गर्दाखेरि म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु तपाईँहरू उठ्न सक आज धरान पाँच बजी उठ्यो सात बजी कुद्यो तर म चाहन्छु सधैँ सधैँ हाम्रो चेतना उठिरहोस् र सधैँ सधैँ हाम्रो चेतना कुदिरहोस् धरानलाई हामीले नेपालकै नम्बर वान सहर बनाउनु पर्छ त्यो म एक्लैले हुँदैन मैले त कति कोसिस गरेको छु बिहान तिन बजीदेखि उठेर त्यहाँदेखि राति दस एघार बजीसम्म कोसिस गरिरहेको कहिले फेसबुकमा स्टेटस दिएर गरिरहेको हुन्छु कहिले गीत गाएर चाहिँ मान्छेलाई उठ्छ कि भनेर उठाइरहेको हुन्छु तर अझै पनि मैले प्रत्येक बिहान हेर्छु सडकको फोहोर तपाईँको चाहिँ बिहानै पछि टिप्नुपर्छ मैले टिपिरहेको हुन्छु भिडियो हेरिराख्नु भएको त्यो नगरौँ एउटा नाथे सडकको फोहोर यो चाहिँ फालेको फुटीको खोल त हामी म्यानेज गर्न सक्दैनौँ भने विश्वमा हामी उन्नत देश बन्न सक्छौँ सक्दैनौँ इट्स अल अबाउट आवर ह्याबिट है के हामी सोच्छौँ के हामी बोल्छौँ र के हामी गर्छौँ यो कुरामा चाहिँ तपाईँको हाम्रो एकरूपता हुनुपर्छ नेताहरू हात ठुल्ठुलो गफ गर्छौँ है सोचाइ अर्कोतिर हुन्छ व्यवहार अर्कोतिर हुन्छ हामीमा त्यो सोचाइ बोलाइ र चाहिँ गराइमा एकरूपता नभएको कारणले गर्दाखेरि हामीले दुःख पाएका छौँ म यहाँलाई यो अनुरोध गर्न चाहन्छु तपाईँहरू सबैजना जुट्नुहोस् अब उठ्नुहोस् हामी एक रूप भएर चाहिँ हिँडौँ हामीलाई केही कुराले विभाजन गर्नु हुँदैन यो हाम्रो कमन तपाईँको चाहिँ समस्या हो हाम्रो साझा घर हो यो हाम्रो साझा देश हो यो दसैँबिन अहिले यो भारन रन 10K का प्रतिस्पर्धीहरू चाहिँ एकदमै यो रनिङको अन्तिम चरणमा 10K अन्तिम चरणमा हुनुहुन्छ यहाँ महिलाहरू पनि व्यापक रूपमा चाहिँ सहभागिता रहेको छ भने लगभग 3000 को हाराहारीमा चाहिँ सहभागीहरू देख्न सक्नुहुन्छ भने यहाँ आज यस 10K रनिङको लागि चाहिँ यस धरण उपपालिकाका मेयरसँग पनि यसमा सहभागी हुनुहुन्छ र उहाँको हामी प्रतीक्षामा छौँ उहाँले पक्कै पनि 10K रनमा सहभागिता जनाएर चाहिँ उहाँले रनिङकै प्रक्रियामा हुन्छ बाटोमै हुनुहुन्छ हवन मार्गमै हुनुहुन्छ र उहाँ कति आइपुग्नुहुन्छ हामी यहाँनिर उहाँको प्रतीक्षा गरिरहेका छौँ है